कलस्सीको किताब 3को 1 र 2 लाई हामी पाठ गर्नेछौँ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिको कुराहरूको खोजी गर। यदि तिमीहरू चाहिँ ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरू चाहिँ तिमीहरूले खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाओ, माथिका कुराहरूमा तिमीहरूले मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन। हालेलुया। कलस्सी 3को 1 र 2 ले भन्छ, प्रिय यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने, आमेन, वचन अनुसार ख्रीष्टसँग जी उठाइनुको अर्थ चाहिँ वास्तवमा वचन अनुसार यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने भनेको चाहिँ यदि तिमी प्रभुलाई विश्वास गरेर 2 कोरिन्थी 5को 17 अनुसार नयाँ सृष्टि भएका छौ भने भनेको। आमीन। अनि वचन अनुसार तपाईँ र म जतिजना प्रभुमा छौँ, प्रिय यो चर्चभित्र छौँ, हामी चाहिँ ख्रीष्टमा नयाँ सृष्टिहरू हौँ। हालेलुया, हालेलुया। पुरानो सृष्टि होइन, तर ख्रीष्ट येशूमा हामी नयाँ सृष्टि भएका छौँ। अनि 3को 1 ले भनेको यदि तिमी ख्रीष्टसँग जी उठाइएका छौ भने, यदि तिमी साँच्चै वचन अनुसार नयाँ सृष्टि हौ भने तिमीले संसारका कुरालाई होइन तर माथिका कुराहरूलाई तिमीले अब खोज्न थाल्नुपर्छ। पृथ्वीका कुराहरूमा तिम्रो मन नलगाऊ, तर तिम्रो मन चाहिँ अब स्वर्गका कुराहरूमा, प्रभु येशू बसेको स्थानका कुराहरूमा तिम्रो मन लगाऊ। आमीन, आमीन। पावलले कलस्सीको मण्डलीलाई भन्दै हुनुहुन्छ, तिमीहरू ख्रीष्टमा नयाँ सृष्टिहरू हौ, तिमीहरूले यो पृथ्वीका कुराहरूमा मन लगाउन हुँदैन। तिमीहरूको ध्यान चाहिँ धेरै पृथ्वीका कुराहरूमा, संसारका थोकमा हुनु हुँदैन, किनकि ख्रीष्ट येशूको रगतले त तिमीहरू नयाँ सृष्टि भइसकेका छौ। आमेन, आमेन। पावलले हामीलाई यो माथिका कुरामा मन लगाउने कुरा गरे, पृथ्वीको कुरामा मन नलगाऊ, माथिको कुरा भने। वास्तवमा पावलले आज चर्चहरूलाई, मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ? पावलले आज भन्न चाहेको कुरा चाहिँ के हो वास्तवमा? हालेलुया, हालेलुया। वास्तवमा परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यमा बोलाउनुको उद्देश्य चाहिँ विश्वास गरेर ख्रीष्टमा हामी आउनुको अर्थ चाहिँ वास्तवमा निरन्तर रूपमा हामीले परमेश्वरको राज्यलाई खोजी गर्न अनि परमेश्वरको राज्यमा रहनका लागि हो। आमीन, आमीन। हो प्रियजनों, हामी अहिले नेपाल देशमा छौँ, नेपालको एउटा सरकार छ, नेपालको एउटा राज्यमा हामी छौँ, तर वास्तवमा ख्रीष्ट येशूमा भएको कारणले गर्दाखेरि हामी यो संसारमा, यो देशमा हुँदाहुँदै पनि वास्तवमा हामी चाहिँ ख्रीष्ट येशूको राज्यमा छौँ। आमीन, आमीन। अनि त्यही कारण परमेश्वरले पनि हामीलाई उहाँमा बोलाउनुको अर्थ, ख्रीष्टमा विश्वास गरेर उहाँमा आउनुको अर्थ चाहिँ हामी परमेश्वरको राज्यमा सरेकाहरू हौँ। त्यही कारण त वचनले भन्छ हाम्रो येशू प्रभुहरूका प्रभु र राजाहरूका पनि राजा हुनुहुन्छ। आमेन। हाम्रो राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ प्रिय, अनि हामी उहाँको राज्यमा छौँ। हामी उहाँको राज्यमा छौँ। त्यही कारण येशू ख्रीष्टले पनि आफ्नो सुसमाचार सुरु गर्दाखेरि पहिलोपल्ट जब परमेश्वरले यो पृथ्वीमा आफ्नो सेवकाईलाई अगाडि बढाउनु भयो, उहाँले पहिलोपल्ट प्रचार गर्नुभयो। उहाँले पहिलोपल्ट प्रचार गर्दा बोलिएको शब्द चाहिँ यो थियो, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर, तिमी पापको बाटोबाट, अधर्मको बाटोबाट, संसारका थोकहरूबाट, संसारको कुरामा मन लाउने कुराबाट तिमीहरू पश्चाताप गरेर निस्क, किनभने अब तिमीहरूको बिचमा चाहिँ परमेश्वरको ईश्वरीय राज्य चाहिँ अब तिमीहरूको बिचमा आएको छ। हालेलुया। तपाईँलाई मजाको कुरा भनिदिउँ एउटा, वास्तवमा धेरैजनाको विचार के हुन्छ भने हामी येशूमा आएर हामीले धर्म परिवर्तन गरेर हामी क्रिस्चियन हो मात्र हुन्छ, हामी इसाई धर्ममा छौँ, हामी इसाईहरू हौँ भन्ने हुन्छ। तर तपाईँलाई भनिदिउँ, तपाईँले प्रभु येशूलाई विश्वास गरेर तपाईँले उहाँको राज्यको प्रजा हुनका लागि आएको। आमीन, आमीन। हामीले येशूलाई विश्वास गरेर वास्तवमा उहाँको
राज्यको प्रजा हुनको निम्ति आएकाहरू हौँ। त्यही कारणले पावलले हामीलाई भनेका छन्, प्रिय यिनलाई पक्रेर राख्नु त। त्यही कारणले गर्दा पावलले हामीलाई भनेका छन्, तिमीहरूको मन चाहिँ अब पृथ्वीको कुरामा नहोस्, तिमीहरूको मन चाहिँ अब पृथ्वीको थोकहरूमा नलगाओ, किनभने तिमीहरू अब संसारका कुराहरूबाट परमेश्वरको राज्यमा सरिकिन आएका छौ। तिमीहरू संसारका प्रजाहरू होइनौ, तर येशू ख्रीष्टका प्रजाहरू हौ, तिमी राज्यका सन्तानहरू हौ। हालेलुया। त्यही कारण पावलले भन्छन्, तिमी ग्रहण गरेर तिमी बप्तिस्मा गरेपछि तिमी नयाँ सृष्टि हौ भने, तिमीले संसारका कुरालाई त्यागेर ख्रीष्ट येशूमा आएका छौ भने, अब उसो तिमीले पृथ्वीका थोकहरूमा तिम्रा मनहरू नलगाओ, तर तिमीले स्वर्गका थोकहरूमा परमेश्वरको राज्यको कुरामा तिम्रो मन लगाओ। हालेलुया, हालेलुया। तपाईँलाई एउटा सत्य भनिदिउँ, अधिकांश मण्डलीको समस्या चाहिँ के छ भने, अधिकांश विश्वासीहरू चर्चमा आएको चाहिँ धर्मको लागि, शनिबारको चर्च चाहिँ उनीहरूको सेड्युल हुन्छ। तपाईँहरू कतिजनाको छ? कतिजनाको यस्तो तालिका छ, शनिबार म चर्च जानै पर्छ, चर्च जानै पर्छ, शनिबार चर्च जानै पर्छ, चर्च जानै पर्छ, चर्चै मात्र आउँछौँ हामी। वास्तवमा हामी चर्च आउने चर्चका मानिसहरू हुन्छौँ, परमेश्वरको राज्यका मानिसहरू बन्दैनौँ। किनकि हाम्रो विचारले जहिले पनि मण्डलीलाई हामी क्रिस्चियन चर्चको लागि बनेका हुन्छौँ। म तपाईँलाई बारम्बार भन्छु, बारम्बार मैले भनिरहेको छु, हामी चर्चका लागि विश्वासी होइनौँ प्रिय। हालेलुया। हामी परमेश्वरको राज्यका लागि विश्वासीहरू हौँ। त्यही कारणले अभ्यास हामी चर्चमा गर्छौँ, तर चर्चका लागि मात्रै हाम्रो जिन्दगी होइन। जिन्दगी 6 दिनभरि आफ्नो मनमा काम गर्यो, आफ्नो धुनमा हिँड्यो, आफ्नो व्यवस्था, परमेश्वरको वचन कहाँ छ, सेवा सङ्गति कहाँ छ, आराधना कहाँ छ, प्रार्थना गर्न जानेको होइन। शनिबार चाहिँ बिहानै उठेर लुगा लाएर खाना खाएर लु जाउँ है चर्च भनेर चर्च आउन हामीले सिकेका छौँ। अधिकांश मण्डलीको समस्या यही छ। त्यही कारणले परमेश्वरले राखिदिएका ती स्वर्गका थोकका आशिषहरू आज विश्वासीको हकदार बन्न पाएको छैन। हालेलुया। परमेश्वरले आज उहाँको राज्यमा बोलाउनको उद्देश्य तपाईँ र म राज्यको सन्तान भएपछि आशिषित जीवन जिउँ भनेर हो। आमिन, आमिन। प्रियजनों, वास्तवमा देशमा नि यो प्रजातन्त्र लोकतन्त्र भन्दा राजतन्त्र राम्रो। सुन्नुहोस्, फेरि राजा भएको देश राम्रो। वास्तवमा यो लोकतन्त्र प्रजातन्त्र सबैको उत्तिकै अधिकार भन्छौँ, तर राजा भएको देश राम्रो। तर समस्या चाहिँ के भइदियो भने ती सबै राजाहरू खडुस राजाहरू भइदिए, राम्रा मनका राजाहरू भइदिएनन्। तर राजाको मन चाहिँ स्वच्छ भएर यो मेरो प्रजा, यो मेरै सन्तानहरू भनेर यदि उनीहरूले हेरविचार गर्ने हो भने, वास्ता गर्ने हो भने, वास्तवमा हरेक देशमा चाहिँ राजकीय शासन चाहिँ राम्रो। किनभने त्यहाँ एउटा राजा हुन्छ, उसको नियम हुन्छ, उसको अधीनमा, उसको कानुनमा सबैजना भिजेका हुन्छन् र राजाले आफ्नै छोराछोरी जस्तै देशका प्रजालाई सबै फेसिलिटी, सबै ती अधिकारहरू दिएर माथि उनीहरूको सबैको उन्नति गराउँछ। तर समस्या चाहिँ संसारमा कहाँ आइदियो भनेदेखिलाई राजाहरू त भए, तर सबै खडुस राजाहरू भए। उनीहरू शासकीय दमन गर्ने राजाहरू भएको कारणले संसारले राजकीय शासनलाई फ्यालिदियो। हालेलुया। तर प्रियजनों, तपाईँ जति चर्चमा हुनुहुन्छ भित्र हरेक हामी राजकीय शासनलाई विश्वास गर्ने मानिसहरू हो। आमिन। तपाईँको ध्यान यहीँ छ, यहीँ छ। मलाई नझुक्क्याउनु है, म झुक्किन्न। हाम्रो परमेश्वर झन् झुक्किनुहुन्न। परमेश्वरको वचन चाहिँ निरन्तर हामीलाई सुन्न अनि मनन गर्न अनि अभ्यास गर्नका लागि हो। आमेन, आमेन। अनि म आफूलाई म ठग्न चाहन्न कि उहाँको वचनलाई व्यवस्था गरेर। हालेलुया। प्रियजनों, पावलले माथिका कुरामा परमेश्वरको राज्यमा मन लाऊ भनेको चाहिँ वास्तवमा पावलले हामीलाई यो कुरो दर्शाउँदै थिए, हे विश्वासी हो, हे ख्रीष्ट येशूलाई पछ्याएर आएकाहरू हो, हे येशूलाई विश्वास गर्ने मानिसहरू हो, तिमीहरू चाहिँ परमेश्वरको राज्यभित्र छौ। तिमीहरू चाहिँ राज्यको सन्तान जस्तै त्यही राज्यमा मन लगाएर अब जिउन पर्छ। आमेन, आमिन।
किनभने जब राज्यको मानसिकता राखेर हाम्रो येशू राजा हुनुहुन्छ, सबै थोक उहाँले नै मलाई दिएको हो, यो सबै थोक मेरो येशूकै हो, मेरो जीवनको राजा येशू नै हुनुहुन्छ भनेर एउटा विश्वासीले जुन दिन आफूले आफूलाई परमेश्वरमा समर्पण गर्छ, हाम्रो राजा चाहिँ खडुस हुनुहुन्न प्रिय हो। हाम्रो राजाले हाम्रो जीवनका सबै घटी कमी र आवश्यकताहरू पुरा गरिदिनुहुन्छ। आमेन, आमेन। त्यही कारण त फिलिप्पी 4:19 लेखेको छ, परमेश्वरले हाम्रो जीवनका सबै खाँचोहरू पुरा गरिदिनुहुन्छ किनभने हामी उहाँका प्रजाहरू हौँ। हालेलुया, हालेलुया। तर समस्या चाहिँ कहाँ आयो भनेदेखिलाई प्रियजन हो, समस्या चाहिँ यहाँनिर आयो। हामी राज्यको सन्तान त भयौँ, तर हामी धर्म कर्मको मानसिकता बोकेर आयौँ चर्चमा। धर्म कमाउनका लागि प्रार्थना गरेको पनि हामीलाई धर्म कमाए जस्तै लाग्छ। धेरैजनालाई प्रार्थना गरेको पनि हामीले कुछ नै चर्चको लागि, कुछ नै परमेश्वरको लागि गरिदिए जस्तै फिलिङ हुन्छ होला, होइन? हालेलुया। एक दिन घोडामा 1 घन्टा प्रार्थना गरिदिएँ, परमेश्वरको लागि मैले केही नै गरिदिएँ। परमेश्वरको राज्यको लागि मैले केही थोक ल्याइदिएँ, केही होइन प्रियजन हो। यो सबै हाम्रै जीवनका लागि हुन्। आमिन, आमिन। इजरायलीहरू, अब सुन्नुहोस् यो घटनालाई, इजरायलीहरू परमेश्वरले चुनेका जाति हो। यस्तै हो इजरायली जातिहरू, परमेश्वरका जातिहरू हो। तर ती इजरायली जातिहरू प्रतिज्ञाको मुलुकमा, परमेश्वरले नियुक्त गरेको देशमा, परमेश्वरले उनीहरूलाई राखेको त्यो राज्य कनान देशमा, दुध र मह बग्ने देशमा परमेश्वरले लिएर गएको हो। वास्तवमा हिन मेरो प्रजाहरू, हिन मलाई विश्वास गर्ने मेरा मानिसहरू, तिमीहरूलाई म यो देशमा लगेर राख्छु भनेर परमेश्वरले लिएर गएको हो वास्तवमा। तर जतिजना इजरायलीहरू मिश्र देशबाट निक्लेर आएका थिए, तिनीहरू प्रतिज्ञाको मुलुकमा गएनन्, तर मरुभूमिमा जन्मिने मानिसहरू मात्र गए। हालेलुया। सबैले हाम्रो हात उठाउने छौँ प्रिय। हालेलुया। सबैले भनौँ हालेलुया। न त बलले न शक्तिले, तर परमप्रभुको आत्माले। इजरायलीहरूलाई परमेश्वरले भलाइ गरेको हो क्या। आज तपाईँ र मलाई पनि परमेश्वरले भलाइ गर्न चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले केही नयाँ कुरा गर्न चाहनुहुन्छ, आशिषका कुरा केही दिउँ उहाँलाई चाहना छ। यो मेरो प्रजा हो, यो मेरो छोराछोरी, यसलाई म केही दिउँ, यसको जीवनमा केही गरौँ, यसको जीवनलाई माथि उठाउँ। किनभने परमेश्वरलाई विश्वास गर्नेहरू पुच्छर हुँदैनन्, तिनीहरू शिर हुन्छन्। संसारमा तिनीहरू माथिल्लो तहमा, माथिल्लो ओहदामा पुगुन्। यो परमेश्वरको डिजाइन हो, यो परमेश्वरको चाहना हो हरेक एक जनको लागि। हालेलुया। तर समस्या चाहिँ कहाँनिर आयो भनेदेखिलाई, ती इजरायलीहरू दुध र मह बग्ने देशमा जान सकेनन्। किनभने तिनीहरूले इजरायलीहरू मिश्रबाट निक्लेर मरुभूमिमा आउँदा तिनीहरूको गणगन चाहिँ के थियो? तिनीहरूले गणगन गरे अनि भने, हामीलाई मिश्र देशमा लसुन र प्याज खान पाइन्थ्यो, काँक्रा खान पाइन्थ्यो, मिठो मिठो भोजन खान पाइन्थ्यो, प्रशस्तै पिउने पानी थियो। ए मोसा, ए हारुन, तिमीले के हामीलाई यो मरुभूमिमा मार्नलाई ल्याएको? हालेलुया। म प्रभुमा नआउँदै ठिक थियो, चर्चमा आएपछि त यो पनि दिनपर्ने, त्यो पनि दिनपर्ने, कमाइको दशांश पनि दिनुपर्ने, भेटी पनि लाउन पर्ने, अगौटे फलको हिस्सा पनि ल्याउन पर्ने, शनिबार समय पनि दिनुपर्ने, प्रार्थना पनि गर्न पर्ने, सङ्गति पनि जान पर्ने। मलाई त्यही पुरानो जीवन ठिक थियो भन्छन् धेरैजनाले आज ख्रिस्टमा आएर पनि। हालेलुया, हालेलुया। आज चर्चले, विश्वासीले, सुन्नुहोस् है प्रिय, म तपाईँलाई एकदमै यो पावरफुल कुरा भन्न आँटेको छु। आज अधिकांश विश्वासीहरूले नि, अधिकांश मानिसहरूले नि परमेश्वरले राखेको दुध र महको देश नपाउनुको पछाडि चाहिँ एउटा कारण छ। ती मानिसहरूले के खोजे? पृथ्वीका थोकमा मन लगाए, खाने, लाउने र पिउने कुरामा तिनीहरूले मन लगाए। त्यही कारण आज प्रभुमा आएको वर्ष हुँदा पनि एउटा विश्वासी आशिषित हुँदैन। उसको मनमा जहिले घन्टी बजेको छ, भरे के खाउँ, छोराछोरीको बिहे कसरी गरिदिउँ,
पर पाहुना आउँदा कसरी टाढौँ, लत्ता कपडा लुगा फाटो कसरी लगाऊँ, भोलि के खाऊँ, बिरामी हुँदा पैसा चाहियो त्यतिखेर के गरौँ। आज यही कुराको चिन्ताले वास्तवमा एउटा विश्वासीलाई बानेर राखेको छ र दुध र महको देशबाट अलग गरेको छ। याद गर्नुहोस् प्रियजनों, हामी दुध र महको प्रतिज्ञा पाएका मानिसहरू हौँ। आमेन। आउनुहोस् हामी लुका 12:27 देखि 31 सम्म खोल्नेछौँ। पाठ गरिदिनुहोस्। लुका 12:27 देखि 31। लिली फुललाई विचार गर। वचनमा लेखिएको छ, येशू प्रभुले भन्नुभयो, सुन्नुहोस्, यो तपाईँ र मलाई भनेको, लिली फुललाई विचार गर। कसैले तिनीहरू न त परिश्रम गर्छन् न काट्छन्, तिनीहरू न त परिश्रम गर्छन् न तिनीहरूले कुनै मेहनत गर्छन्, तर म तिमीहरूलाई भन्दछु, तर सुन म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा गौरवमा यीमध्ये एउटा जातिका पनि विभूषित थिएनन्। सोलोमन राजा पनि यति धनी र आशिषित भएर पनि एउटा फुल जतिको सिंगारिएका पनि थिएनन् वास्तवमा। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले कसरी अभूषित गर्नुहुन्छ भने, ए अल्पविश्वासी हो, उहाँले तिमीहरूलाई झन् कति बढी अभूषित गर्नुहुनेछ। आमेन। आमेन। येशूले भन्नुभयो, आज हुने र भोलि आगोमा फालिने यी मैदानका घाँसहरू, मैदानका ती फुलहरूलाई पनि परमेश्वरले 2 दिन 3 दिनका लागि भए पनि यति ब्युटिफुली तरिकाले, यति सुन्दर र रचनात्मक तरिकाले सजाउ गर्नु भएको छ भनेदेखिलाई, हे अल्पविश्वासी हो, तिमीहरूलाई झन् कति बढी परमेश्वरले वास्तवमै सजाउनुहुन्छ। के खाउँला के पिउँला भनी तिमीहरू खोजीमा नबस। अब के खाऊ के पिउँ भनिकिन तिमीहरू त्यही कुराको खोजी गरेर नबस र चिन्तित पनि नहो। तिमीहरू चिन्तित पनि नहौ ती कुराहरूको विषयमा, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छ। किनभने संसारको मानिसहरूले चाहिँ हो के खाउँला के पिउला के लगाउला कसरी गरौँला, कसरी बिहे गरिदिउँला छोराछोरीको, यसको यो कसरी गरौँला, यो त संसारको मानिसहरूले चिन्ता गर्ने कुरा हो। तिमीहरू किन चिन्ता गर्छौ? तिमीहरूका पिताले जान्नुहुन्छ, तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ, कि तिमीहरूलाई यस्ता कुराहरूको खाँचो छ। तर परमेश्वरको राज्यको खोजी गर, तर परम प्रभु परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ। आमेन। आमेन। तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू तिमीहरूलाई दिइनेछ। आमेन। आमेन। हालेलुया। येशूले भन्नुभयो, प्रिय, संसारका मानिसहरूले पो के खाउँला के पिउँला कसरी गरौँला कसरी बाँचौँला, पापी पेटको सवाल छ, इज्जतको सवाल छ भन्योरी संसारको मानिसहरूले पो त्यो कुराको बढ्ता लालचा गरेर खोज्छन्। तर हे अल्पविश्वासी हो, तिमीहरूलाई थाहा छैन स्वर्गमा बस्नुहुने पिताले तिमीहरूको सबै खाँचोहरू जान्नुहुन्छ भन्ने तिमीहरूलाई विश्वास छैन? कतिजनालाई विश्वास छ? हाम्रो हातहरू उठाउँ प्रिय। यदि विश्वास छ भने परमेश्वरलाई झुट चाहिँ मन पर्दैन। तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरलाई तपाईँको खाँचो सबै थाहा छ भन्ने? छ भने भन्नुहोस् आमिन। आमिन। धेरैपल्ट हामी जानेर पनि संसारका मानिस चाहिँ हुन्छौँ प्रिय, हामी संसारका थोकहरू, संसारका प्रभुलाई विश्वास नगर्ने मानिसहरू जस्तै के खाउँला र के पिउँला भने हामी त्यसका पछाडि हुन्छौँ। हालेलुया। संसारका मानिसले परमेश्वरलाई चिन्दैनन्, त्यही कारण तिनीहरूले यसोलाई पछ्याउँदैनन्, उहाँका वचनलाई पछ्याउँदैन। तर चर्चले, विश्वासीहरूले परमेश्वरलाई चिनेर पनि उहाँको वचनलाई आज पछ्याउँदैन। अन्य जातिभन्दा प्रियजन हो, विश्वासीहरू चाहिँ तल तल गिरिरहेको छ, किनभने सत्यताको ज्ञान पाएर पनि उनीहरूले परमेश्वरको वचनलाई तुच्छ ठानेका छन्।
हालेलुया। तपाईँलाई एउटा विषयमा म एउटा कुराको बारेमा तपाईँलाई म सेयर गर्न चाहन्छु, सुन्नुहोस्। हामीलाई थाहा छ चिलको विषयमा तपाईँलाई आज म इन्ट्रेस्टिङ कुरा बताउन आँटेको छु, सुन्नुहोस्। चिल चाहिँ आकाशको माथिल्लो तहमा उड्ने अनि एक्लै उड्ने पन्छी हो। चिललाई तपाईँले ग्रुपमा वल्लो घर र पल्लो घर, वल्लो रुख र पल्लो रुख उडेको देख्नु भएको छ? उड्दैन चिल त्यसरी झुरुप्प ग्रुप भएर वल्लो रुख वल्लो घर पल्लो घर उडेर हिँड्दैन। चिल चाहिँ जहिले पनि आकाशको माथि एक्लै ऊ चाहिँ हिँड्छ। अनि चिलको आयु चाहिँ जम्मा 70 वर्षको हुन्छ। चिलको आयु 70 वर्षको हुन्छ। तर एउटा विश्वासीको बोली चाहिँ हुन्छ, अहिलेको दुनियाँमा मान्छे 60 भन्दा बाँच्दैन, म त 60 मै मर्छु होला। धिक्कार त्यो शब्दलाई, किनकि परमेश्वरलाई प्रेम गर्नेहरूलाई भजनसँग 91ले भन्छ उहाँले दीर्घ आयु दिनुहुन्छ। आमिन आमिन। त्यही कारण तपाईँले मुखमा नबोल्नु होला म त 60 मै मर्छु भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँ मर्नु नै हुन्छ, मुखको फल खान्छौँ। चिल चाहिँ 70 वर्ष बाँच्छ प्रिय। चिलको उमेर चाहिँ 70 वर्ष हो। तर चिलको जिन्दगीमा एउटा यस्तो घटना आउँछ, सुन्नुहोस्। जब आकाशमा उड्ने त्यो हामीले देखेको चिल चाहिँ उसको आयु 70 वर्ष हो। तर जब चिल 40 वर्षको हुन्छ, 40 वर्षको चिल भएपछि चिलको जीवनमा एउटा सङ्घर्ष, एउटा समस्या आउँछ। त्यो समस्या के हो सुन्नुहोस्। चिल 40 वर्षको भएपछि माथि उठ्ने उसको पखेटाहरू चाहिँ बाक्लिँदै जान्छ, बाक्लो हुन थाल्छ, अनि ऊ माथि उड्न सक्दैन। उसले परैबाट झम्टेर गएर त्यो शिकारलाई, माछालाई, सर्पलाई, विभिन्न उसको आहारलाई झम्टेर आएर पक्रिने उसको पन्जा चाहिँ अब कमजोर हुन थाल्छ। त्यो पन्जाले त्यो माछालाई, उसको शिकारलाई पक्रिन छोड्छ। अब यो पन्जा चाहिँ अब कमजोर हुन थाल्छ। अनि उसको मुखको चुचो यति शक्तिशाली हुन्छ। तर जब 40 वर्षको उमेर हुन्छ, चिलको त्यो मुखको चुचो चाहिँ जुन अलिक यस्तो परेको हुन्छ, अलिक बाङ्गिन थाल्छ। अनि यो चुचोले पनि काम गर्न छोड्छ, यो पनि कमजोर हुन थाल्छ। हालेलुया। पहिलो कुरा उड्न सक्न छोड्यो चिल। दोस्रो कुरा के भयो? दोस्रो कुरा उसको पन्जा अब कमजोर हुन थाल्यो। तेस्रो कुरा उसको मुख, जुन उसले खान पर्ने, पक्रिनु पर्ने, उसको मुख थुतुनुले अब, चुच्चोले अब काम गर्न छोड्यो। जब चिललाई यो सिचुएसन आउँछ 40 वर्षको उमेरमा, उसको जीवनमा एउटा यस्तो समय आउँछ, उसले एउटा निर्णय गर्नुपर्छ, म बाँच्ने कि मर्ने। उसले बाँच्ने निर्णय गर्यो भने 30 वर्ष थपिन्छ आयु, मर्ने निर्णय गर्यो भने 1 महिनामै मर्छ चिल। चिल अत्यन्तै एउटा शिक्षामूलक पन्छी हो वास्तवमा। सुन्नुहोस्, 40 वर्षको उमेरमा उसको यो 3वटा कुरा यसरी बिग्रिन्छ। अनि उसले एउटा निर्णय गर्नुपर्छ, ऊ बाँच्ने कि मर्ने। अनि अधिकांश चिलले बाँच्ने निर्णय गर्छन्। अनि चिल बाँच्ने निर्णय गरेर म बाँच्छु भनेर मात्र हुँदैन, उसको जीवनमा एउटा सङ्घर्ष आउँछ। जब उसले बाँच्ने निर्णय गर्छ, ऊ बलैले उडेर अग्लो चट्टानमा, अग्लो भिरको ढुङ्गाको चट्टान उदी चिल जान्छ। अनि त्यहाँ बसेर चिलले निर्णय गर्छ, म बाँच्न चाहन्छु। अनि चिलले के गर्छ भनिदेऊ? चिलले पहिला आफ्नो थुतुनले आफ्नो जिउका ती बाक्लो पखेटाहरू जो छालासँग गाँसिएका हुन्छन्, हाम्रो नङ र मासु गाँसिए जस्तै चिलको थुतुनुले उसको पखेटाहरू निकाल्न थाल्छ। प्रिय, सबै पखेटा निकाल्छ, दुख्दै पनि, खुनहरू आउँछ, उसलाई दुखाइ हुन्छ। त्यही पनि उसले आफ्नो पखेटाहरू एकै दिनमा होइन, उसले समय लगाएर सबै पखेटाहरू निकाल्न थाल्छ। सुन्नुहोस्, हालेलुया। त्यो अग्लो पहाडको चट्टानमा गएर चिलले आफ्नो पखेटाहरू निकाल्छ। अनि अर्को कुरा, चिलले के गर्छ? चिलले आफ्नो जुन पन्जा अब काम गर्न छोडेको हुन्छ, हेर्नुहोस्, उसको पन्जाले
यस्तो एकपल्ट पक्रेपछि छोड्दैन। उसले 4.5 किलो 5 किलोसम्म वेटलाई उठाएर उसले उडाएर लान सक्छ। तर त्यो पन्जा अब कमजोर भयो अनि उसले त्यो पन्जालाई के गर्छ, त्यो पत्थरमा ढुङ्गामा उसले ठोक्न थाल्छ, मुखले पनि हान्न थाल्छ। मानका कुराहरू जो पुरानो स्वभावका थिए अब तिमीले आफै निकालेर फाल। गाह्रो हुन्छ, खुन आए जस्तै दुख्छ, दुख्छ, पीडा हुन्छ, सङ्घर्ष हुन्छ, तर तिमीले गर्नुपर्छ त्यो कुराहरू, किनभने तिमी राज्यको सन्तान भएका छौ। अर्को कुरा मेरो प्रिय, हाम्रो पन्जा, चिलको पन्जा भनेको के हो? हात पार्ने कुरा। आज हाम्रो पन्जा चाहिँ ती हुन् जो हामीलाई पृथ्वीमा चाहिएको छ सबैको भन्दा धेरै, सबैको भन्दा थुप्रो चाहिएको छ। मेरो चाहिँ त्यसको भन्दा धेरै होस्, त्यसको भन्दा थुप्रो होस्। त्यो पनि हात पारौँ, त्यो पनि हात पारौँ, त्यो पनि हात पारौँ। हालेलुया। त्यो पनि हात पारौँ, त्यो पनि हात पारौँ। आज जुन हाम्रो पन्जाहरू छ, परमेश्वर भन्नुहुन्छ हिजोको दिनका जस्तै तेरो पन्जा अब चल्दैन यो राज्यमा। पृथ्वीको कुरामा मन लागे जस्तै तेरो पन्जाहरू चल्दैन। अब तैँले तेरो पन्जाहरू भत्काउनु पर्छ अब। आमेन। तैँले तेरा ती हात पार्ने जे पनि हात पारौँ, त्यो पनि हात पारौँ भन्ने तेरो त्यो संसारका थोकलाई चाहत गर्ने तेरा पन्जाहरू भत्काउनु पर्छ। अब गाह्रो हुन्छ। हिजो त्यही तरिकाले पन्जाले पाइरहेको छ संसारको कुराहरू, त्यो पनि अब एक्कासी छोड्दाखेरि त गाह्रो हुने भयो। एक्कासी मैले त्यो कुरा त्याग्दा त गाह्रो हुने भयो। चिललाई त्यो पन्जा भाँचेको जस्तै गाह्रो हुन्छ प्रिय। तर परमप्रभु भन्नुहुन्छ तैँले तेरा पुराना जीवनका पन्जाहरू बाँच्न पर्छ। अब बुझ्नेले भन्नुहोस् आमेन। चिलले आफ्नो थुतुनो अन्तिममा चट्टानमा हालेर फुटाउँछ प्रिय। चट्टानमा हानेर आफ्नो थुतुनो सबै भाँच्छ। पावलले भन्छन् प्रिय, पृथ्वीको कुरामा मन नलगाऊ, राज्यको कुरामा मन लगाऊ। के हो थुतुना हाम्रा जीवनका? हाम्रा जीवनका ती चुच्चाहरू के हुन्? एउटा कुरा त यो हो कि मानिस संसारको जस्तै भाषा बोल्छौँ, क्रिस्चियन भएर पनि राज्यमा आएर पनि पापी पेटको सवाल छ, गर्नै पर्यो नि। अरे बाबा, कुन चाहिँ पेट पापी? तपाईँको पेट कहिले पापी छैन। आमेन। ख्रिस्टको धार्मिकतामा हामी धर्मी पेटहरू हो यो पनि। लेकिन पापी पेटको सवाल छ, गरिदिउँ न त भन्ने यो राज्यको बोली होइन, यो दुष्टताको बोली हो। हालेलुया। अनि अर्को कुरा, यो थुतुनो चिलले आफ्नो भत्काए जस्तै परमप्रभु भन्नुहुन्छ पुरानो जीवनका तेरा ती अनैतिक शब्दहरू, अनैतिक कुराहरू बोल्ने जो एउटा राज्यको प्रजा जस्तै, छोराछोरी जस्तै होइन तर टुहुरा मानिस जस्तै, त्यागिएका स्त्रीका सन्तान जस्तै बोल्ने तेरा ती मुखहरू तैँले अब भत्काउनु पर्छ र राज्यको मानिसका मुख जस्तै बनाउनु पर्छ। आमेन, आमेन। त्यही कारण हामी पुरानो बोली बोल्दैनौँ, श्रापको बोली बोल्दैनौँ, मन परी बोल्दैनौँ। हामी हाम्रो मुखलाई कन्ट्रोल गर्छौँ, किनभने यो चुच्चो हामीले भत्काएका छौँ र यो चुच्चो अब परमेश्वरको राज्यको चुच्चो भएको छ। आमेन, आमेन। चिलले खाने बाटो यो मुख चाहिँ प्रिय भत्कायो। धेरैपल्ट हामी मुखको लागि, खानको लागि भनेर धेरैलाई हामी धोका दिन्छौँ, धेरैलाई हामी पर पार्छौँ। विश्वासीले प्रियजन हो, विश्वासीले, चर्च जाउने विश्वासीले त्यसो गर्छन्। बरु आजकल त प्रभु नपाउनेहरू पो सुध्रेको देख्छु म त। क्रिस्चियनहरू त किन त्यो कति ठाउँमा यस्तो देख्छु, चर्चमा यस्तो काण्डको चर्चहरू। एउटाले भन्थ्यो काण्डको सरकार ओली सरकार भनेर, त्यस्तै नै काण्डको चर्चहरू भएको छ। धनको काण्ड, व्यभिचारको काण्ड, लोभको काण्ड सबै चर्चमा आज। किनभने यो मुख चाहिँ पुरानै छ। भन्यो ख्रिस्टमा हामी नयाँ सृष्टि हौँ, 2 कोरिन्थी 5:17 अनुसार, तर बोली चाहिँ त्यही पुरानो छ। लापरवाही बोली, अनैतिक बोली, छाडा बोली, मन परी बोली, भत्काउनुहोस् आफ्नो मुखलाई, भत्काउँ हामी आफ्नो मुखलाई। आमिन। जब चिलले 120 दिन उसले सङ्घर्ष गर्छ, 5 महिना, त्यसपछि उसको जीवन 30 वर्षको आयु थपिन्छ। उसको पखेटाहरू पलाउँछ प्रिय, उसको चुच्चो पलाउँछ, उसको पन्जाहरू पलाउँछ, अनि ऊ अझै पुरानो तहभन्दा ऊ माथि अझ उड्न थाल्छ चिल चाहिँ। आमेन, आमेन। यदि परिवर्तन गरेर साँच्चै नै हामी परमेश्वरको राज्यमै जिउँछौँ भने पृथ्वीका कुराबाट मन हटाएर राज्यको कुरोमा, ख्रिस्ट येशूका कुरोमा मन लाउँछौँ भने प्रिय, परमेश्वरले हामीलाई भुइँको जीवन दिनुहुन्न। तपाईँलाई थाहा छ
भङ्गेरा पानी पर्यो भने के गर्छ? अहिले ठुलो पानी परोस् त भङ्गेराले के गर्छ? यस्ता घरका यस्ता कुना काप्चामा रुखमा जान्छ। छेपारोहरू के गर्छ? ढुङ्गाको चेपमा, भ्यागुताहरू ढुङ्गाको चेपमा, सर्पहरू पानी मुनि, माटो मुनि, उनीहरू सानो सानो ढुङ्गाको दुला दालीहरू रुखमा घरतिर जान्छ। उनीहरू त्यहाँ गएर ओत लाग्न खोज्छ, पानीदेखि बच्न खोज्छ। तर तपाईँलाई थाहा छ कि छैन, जब पानी पर्छ नि, चट्याङ आउँछ नि, चिल चाहिँ कहिले पनि ओत लाग्नका लागि जाँदैन। यो चट्याङ र पानी परेको बेला चिल चाहिँ जहाँबाट पानी परेको छ, जहाँ त्यो हुँदैछ, चिल चाहिँ जहिले पनि बेगसँग उड्दै होइन, रफ्तारमा जहिले पनि त्यो कालो बादललाई छेडेर, पानी पर्दै गरेको कालो बादललाई छेडेर जहिले पनि चिल चाहिँ माथि जान्छ। आमेन, आमेन। राज्यको सन्तानहरू पनि प्रिय, एउटा समस्या आयो, एउटा यसले के भन्नु प्याच्छ, यसले मन दुखायो, यता पैसा सक्यो, यता छिमेकीमा त्यो भयो, त्यो भयो, लुत्रुक्क परेर त्यो संसारको कुरामा ओत लाग्न जाने होइन। हाम्रो समस्याको समाधान चाहिँ माथि छ। सबैले भनौँ माथि छ। आमेन। जब चिल पानी परेको बेला बेगसँग कालो बादल छेडेर माथि जान्छ। कालो बादलभन्दा माथि चाहिँ के छ? घामको त्यो उज्यालो पनि छ, एउटा नयाँ दुनियाँ छ। चिलले त्यो नयाँ दुनियाँको रस थाहा पाएको हुन्छ। समस्या आउँदा चट्टानमा जाँदैन यसो लुक्दै, कुखुरा जस्तो हुँदैन। धेरैजना विश्वासीको तरिका चाहिँ यही छ, कुखुरा जस्तै ओत कता छ, सानो कुरोमा लाग्छौँ हामी, परमेश्वर बिर्स्यौँ, सानो कुरोमा ओत लाग्न गयो, त्यसले पो मिलाइदिन्छ, त्यसले पो गरिदिन्छ भन्यो। भङ्गेरा जस्तै भुरभुर उड्दै अर्काको घरमा गयो, मलाई यो समस्या पर्यो, परमेश्वर चाहिँ बिर्स्यो। भ्यागुता जस्तै ढुङ्गाको छेउमा गयो, ढुङ्गामा ओत लाग्यो अनि कराउन थाल्यो। कसरी कराउँछ पानी पर्दा भ्यागुता? कराउनु त एकजना कसलाई आउँछ? अनि हामी ओत लागेर कराउन थाल्छौँ, मलाई यस्तो भयो, मलाई त्यो भयो, मलाई त्यो भयो, चिन्ता। धिक्कार ती विश्वासीहरूलाई प्रिय, किनभने तिनीहरूले माथि, उत्तर चाहिँ माथि छ भन्ने कुरा किन सिकेनन्? नयाँ दुनियाँ, समस्या चाहिँ कहिले पनि माथिबाट, धेरै माथिबाट हुँदैन, बिचबाट हुन्छ। त्यो समस्या छेडेर गयो भने माथि एउटा दुनियाँ छ भन्ने किन नबिर्सेको, किन नबुझेको विश्वासीले? तपाईँले प्रार्थना गर्दा तपाईँको समस्या जान्छ भन्ने किन थाहा नपाएको हौ? हालेलुया। आज यो चरालाई, यो चिललाई थाहा छ, जब पानी पर्छ नि कालो बादललाई छेडेर माथि जान्छ। एउटा विश्वासी चाहिँ ओत लाग्न जान्छ। आज जान पर्ने माथि चाहिँ हामी हो, तपाईँ र म। सबैले भनौँ हामी हो, हामी हो। आमेन। जब यो तीन कुरालाई हाम्रो जीवनबाट भत्काएर माथितिर ध्यान लाउँछौँ, चिलले चाहिँ माथिको कुरामा मन लायो। त्यही कारण पावलले भन्छन्, हे कलसीका विश्वासी हो, तिमीहरूले सेवा सङ्गति मात्र गरेर पुग्दैन। अब तिमीहरू सङ्गतिको नाममा धेरै भेला हुन थाल्यौ, तर तिमीहरूको मन चाहिँ पृथ्वीमै देखेँ मैले। त्यही कारण म तिमीहरूलाई आज्ञा दिन्छु, पृथ्वीका कुराबाट मन हटाएर माथि कुरामा लगाऊ अनि तिमीहरू जिउनेछौ। सबैले भनौँ आमीन, आमीन। सद्रक, मेसक र अबेदनगोलाई थाहा थियो, आगोको भट्टीमा जले पनि जल्छु, किनभने मेरो टार्गेट चाहिँ माथि छ, मेरो मन चाहिँ माथिको कुरामा लागेको छ। त्यही कारण पावलले भने तिम्रो कुरा माथिको मन, तिम्रो मन माथिको कुरामा लगाऊ। कतिजनाको मन माथिको कुरामा लागेको छ? धेरैजनालाई नि एक छाक भात पाकेन भने टेन्सन हुन्छ, पैसै छैन। धेरैजनालाई नि गोजीमा 1000 रुपियाँ 500 रुपियाँ घरमा भएन भने टेन्सन हुन थाल्छ, अनि ऊ संसारतिर उपाय खोज्न थाल्छ। सानो सानो कुराले हल्लाउँछ विश्वासीलाई, ठुलो कुरा पनि आउनु पर्दैन। हालेलुया। एउटा चिलले पनि सिक्यो प्रिय, उत्तर चाहिँ माथि छ, विश्वासीले चाहिँ सिकेनन्। त्यही कारण पावलले भन्छन्, हे कलसीका चर्च, तिमीहरूले आफ्नो मन माथितिर लगाओ, तिमीहरूले नबिर्स। फिलिप्पी 4:19 अनुसार परमेश्वरले तिम्रो खाँचो पुरा गर्नुहुन्छ। गलाती 3:9 अनुसार अब्राहमको आशिष तिमी विश्वासीहरूको। आमेन, आमेन। विश्वासद्वारा मुक्ति पाए झै प्रियजनों, विश्वासद्वारा नै हामीले माथिको कुराहरूमा हाम्रो मनमा मन लगाएर हामी हिँड्न पर्छ। आमीन।
माथिको शक्ति, माथिको बुद्धि, माथिको अभिषेक, माथिको ज्ञान लिएर यो पृथ्वीमा राज्य गर्ने सन्तानहरू हौ हामीहरू। आमेन। सबैले भनौँ आमेन आमेन। पृथ्वीको ज्ञान र बुद्धिले होइन, माथिको बुद्धि। त्यही कारण पावलले भन्छन् माथिको बुद्धिमा मन लगा, माथिको ज्ञानमा मन लगा, माथिको अभिषेकमा मन लगा, माथिको शक्तिमा मन लगा, अनि यही पृथ्वीमा राज्यको सन्तान चाहिँ राज्य गरेर बस। हालेलुया। तर राज्य गर्ने सन्तान, राजाका छोराछोरीहरू प्रिय सबै लुत्रे झाम्रे, दयनीय, दुःख, दरिद्र, बिचरा, हालेलुया हालेलुया। एउटा ख्रिस्टमा साँच्चै हामी नयाँ सृष्टि हौँ भने प्रिय चर्च, हाम्रो मन माथिकै कुरामा जाओस्। यी तीन थोकलाई हामीले भत्काउनै पर्छ र हामी बेगसँग माथिको कुरामा ध्यान लाउनुपर्छ। कलस्सी 3:14 देखि 17 हामी हेर्नेछौँ। छिट्टो गरिकन कलस्सी 3:14 देखि 17। पढिदिनुहोस्, छिटो पढिदिनुहोस्। कलस्सी 3:14 देखि 17। यी सबैभन्दा बरु प्रेम धारणा गर। यी सबै कुराभन्दा बढी चाहिँ तिमीले प्रेमलाई धारणा गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। सुन्नुहोस्, ख्रिस्ट येशूको शान्तिले तिमीहरूको मनमा, हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसका निम्ति एउटै शरीरमा बोलाएका थियौ। हजुर, तिमीहरू धन्यवादी हो। ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तता साथ बास गरोस्। सुन्नुहोस्, परमेश्वरको वचन तिमीहरूको जीवनमा प्रशस्ततासँग बास गरोस्। आमेन। पुरा बुद्धिमान मानिस साथ एउटाले अर्कोलाई सिकाओ र अर्ती देऊ। एउटाले अर्कालाई सिकाओ र अर्ती देऊ। र परमेश्वर प्रति आफ्नो हृदयमा रहेको कृतज्ञ साथ भजन, स्तुति र आत्मीय गान गाओ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। उहाँको राज्यमा मन लाउनु भनेको के हो? सुन्नुहोस्, कुरा वा काममा जे गर्छौ सब काम धन्दा छोडेर चर्चमा आएर बस भनेको चाहिँ होइन। काम गर, पढ्नेले पढ, व्यवसाय गर्नेले व्यवसाय गर, कुरा वा काम जे गर्छौ, तर सबै कुरा उहाँद्वारा र परमेश्वर पितालाई धन्यवाद चढाउँदै येशू ख्रिस्टको नाउँमा नै गर। आमेन आमेन। राज्यलाई खोज्नु भनेको यही हो। आउँदो हप्ता हामी अर्को यसको पार्ट 2 जस्तै अर्को दोस्रो भाग वचन सुन्नेवाला छौँ। एकदम शक्तिशाली वचन छ। हामी यो पृथ्वीमा राज्य गर्ने, कसरी गर्ने, राज्य भनेको के हो, डोमिनियन ग्रेस के हो, परमेश्वरले किन पृथ्वीमा राज्य गर्नु भनेको, कसरी राज्य गर्ने, यो विषयलाई हामी आउँदो हप्ता सुन्नेछौँ। आमेन। तर कुरा वा काम जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। काम भयो भनेर चर्च छोड्ने, प्रभुको काम छोड्ने, प्रार्थना छोड्ने, वचन छोड्ने काम चाहिँ नगर। त्यो चाहिँ परमेश्वरद्वारा होइन, उहाँको लागि पनि होइन, येशूको नाउँमा पनि भएन त्यो। हालेलुया। ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। जीवनमा त के प्रिय, हाम्रो मोबाइलमा पनि परमेश्वरको वचन हुँदैन धेरैजनाको। त्यो संसारका ओले गीतहरू हुन्छ, नचाहिँदा नाचेका गीतका ती फेमस अर्थ नबर्थका गीतहरू, अनि परमेश्वरको वचन हुँदैन, अनि हृदयमा के बास गर्छ? हालेलुया। वचन प्रशस्तै बास गर्नु भने एउटा विश्वासीले हरेक दिन परमेश्वरको वचन सुन्ने, पढ्ने अनि मनन गर्ने काम अत्यन्तै गर्नु